बुद्ध राज को श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय दर्शक महानुभावहरु, कतिपय सामाजिक संघ संस्थाहरु एक आपसमा विवादको घेरामा पर्दाखेरि कयौं त्यो क्षेत्रका बासिन्दाहरुले अप्ठ्यारो महसुस गरेका कुराहरु पनि छन् र कतिपय हाम्रो स्वामित्व हुनुपर्छ, कतिपय हाम्रो स्वामित्व हुनुपर्छ जस्ता बहसका विषयहरु समाजमा चल्ने गर्छन्। वास्तविक चुरी कुरा के छ, कहाँनिर अप्ठ्यारो छ त्यो नसोचिकन कर्म गरिन्छ। यति बेला 2045 सालमा स्थापना भएको शङ्करनगर सामुदायिक वन तिलोत्तमा 1 र 4 र सँगै शङ्करनगर वन विहार तथा अनुसन्धान केन्द्र वन बाटिका जुन 2062 सालमा स्थापना भयो, यी दुई संस्थाको बीचमा अहिले विवाद देखिएको छ। शङ्करनगर सामुदायिक वन भन्छ शङ्करनगर वन विहार हाम्रो माताहतमा हुनुपर्छ, हामीले भने अनुसार चल्नुपर्छ। वन बाटिका भन्छ यो स्वायत्त, हामी स्वतन्त्र छौँ, हामीले पर्यटन विकासका निम्ति कार्य गरिरहेका छौँ भन्ने खालको आफ्नै खालको धारणा छ। यसको वास्तविकता के हो यो सन्दर्भमा आज हामी छलफल गर्न कुराकानी गर्न हामीले निम्ताएका छौँ शङ्करनगर सामुदायिक वन तिलोत्तमा 1 र 4 का अध्यक्ष राम गिरी र सँगै शङ्करनगर वन विहार तथा अनुसन्धान केन्द्र वन बाटिकाका सचिव खिमलाल पाण्डे। आउनुहोस् यो कार्यक्रममा, म दुवैजनालाई स्वागत गर्न चाहन्छु। यहाँहरू दुवैजना स्वागत छ, आराम हुनुहोस्। म अध्यक्षज्यूबाट कुरा सुरुवात गर्न चाहे, तपाईँ शङ्करनगर सामुदायिक वन तिलोत्तमा 1 र 4 को अध्यक्ष हुनुहुन्छ, जिम्मेवार नागरिक। वन बाटिकाले एउटा पर्यटकीय क्षेत्रको रूपमा विकास गर्दा, विकास गर्न खोज्दा, पर्यटक भित्राउन खोज्दा तपाईँहरूलाई आपत्ति कहाँनिर हो? यसमा के छ भने 2045 सालको अन्त्यतिर शङ्करनगर सामुदायिक वन 584 हेक्टर जो प्राप्त भएको हो, त्यति बेला उजाड थियो, चारैतिरबाट चाहिँ सुकुम्बासी बस्ने, अनेक किसिमका चोरी निकासी हुने, त्यस्तो उजाड जङ्गल शङ्करनगरले प्राप्त गर्यो। शङ्करनगरवासीहरूले तारबार गर्ने, संरक्षण गर्ने, चोरी निकासीमा नियन्त्रण गर्ने गर्दै गर्दै अहिले चाहिँ नि त्यो पोल साइजको रुखहरू भएका छन्, हरियाली भएको छ। र तत्कालीन 62 सालमा त्यो शङ्करनगर वनबाटिकालाई उपसमितिको रूपमा संयोजक र उपसंयोजक तोकेर दिएको चाहिँ कागज देखिन्छ, त्यसभन्दा अन्यथा केही छैन। 584 हेक्टर जग्गा वन त्यो चाहिँ शङ्करनगर सामुदायिक वनको क्षेत्र अधिकारभित्र छ। जस्तै खिमलालजी, तपाईँहरू माताहतमा बस्न किन आपत्ति भोरोसँगै किन स्वायत्त हुन खोज्नु भएको छ? यस्तो छ, कोही क्रममा चाहिँ काम गर्दै जाँदाखेरिमा चाहिँ स्वायत्तता र चाहिँ सामाजिक सार्वजनिकरणका चाहिँ कुराहरू आउँछन्। त्यसमा स्वायत्तता किन चाहिन्छ भनेदेखि, जस्तो शङ्करनगर सामुदायिक वन एउटा चाहिँ समिति अन्तर्गतको छ र हाम्रो चाहिँ उपसमिति भनिसक्नुभयो अध्यक्ष के अरे यहाँको सामुदायिक वनको अध्यक्षज्यूले, र हामी चाहिँ यो के हो भने 2062 सालमा हामीले जुन स्थापना गरेर यो योसम्म आउँदाखेरिमा आउँदै गर्दाखेरि हामी 2065 सालमा चाहिँ एउटा सर्वदलीय सर्वपक्षीय काङ्ग्रेस एमाले माओवादी लगायतका सम्पूर्ण चाहिँ जनमुक्ति पार्टी लगायतका सम्पूर्ण दलीय चाहिँ संयन्त्रले हामीले चाहिँ यहाँ शङ्करनगर सामुदायिक वनभित्र पर्यटक भित्राउनको लागि चाहिँ एउटा छुट्टी स्वायत्त संस्था गठन गर्नुपर्छ भनेर हामीले सुरु गरेका हौँ। यथार्थ भन्दाखेरिमा चाहिँ त्यो सामुदायिक वनको अध्यक्ष त्यतिखेर चाहिँ उमानाथ कर्णेल हुनुहुन्थ्यो, उहाँको कार्यकालमा चाहिँ अध्यक्ष उपाध्यक्ष कोषाध्यक्ष लगायत पदाधिकारीको चाहिँ संयुक्त चाहिँ बैठकले चाहिँ तपाईँको चाहिँ त्यहाँ निर्णय गरेको छ, सर्वदलीय सर्वपक्षीयले चाहिँ निर्णय पनि गरेको छ। यो चाहिँ सामुदायिक वन अन्तर्गतको चाहिँ भए तापनि चाहिँ यसलाई चाहिँ छुट्टै यो चाहिँ स्वतन्त्र चाहिँ केन्द्र अर्थात् एउटा चाहिँ परिषद गठन गर्ने भनेर उसले चाहिँ हामीलाई स्वायत्तता दिएको छ। त्यसअनुसार चाहिँ फेरि हामी चाहिँ जिल्ला प्रशासन कार्यालयमा गएर हामीले जिल्ला प्रशासन कार्यालयमा गएर दर्ता गरेको चाहिँ संस्था हो शङ्करनगर वन विहार तथा अनुसन्धान केन्द्र वनबाटिका भनेर हामीले दर्ता गरिएको छ। र चाहिँ हामीले त्यो किन कहाँ भन्दाखेरिमा चाहिँ यो हामीले जस्तो एउटा चाहिँ इमर्जेन्सी पर्छ, अब सामुदायिक वनको अध्यक्ष हुनुहुन्छ या कोही होला, कोषाध्यक्ष होला, कोही होला, तर चाहिँ हामी गएर त्यहाँ चाहिँ तपाईँको चाहिँ एउटा जिउ हजुरी गरेर हामीले एउटा चाहिँ ल हामीलाई यति पैसा दिनुहोस् भन्ने कुरो त हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ स्वायत्तता खोजेको कारणले गर्दा हामी चाहिँ स्वायत्ततामा हुन्छौँ, हामीले चाहिँ पर्यटक भित्राउनुपर्छ र चाहिँ एउटा चाहिँ हो हामीले चाहिँ उसलाई चाहिँ राखेछौँ, हामीले चाहिँ हाम्रो मातृत्व हो, ऊ चाहिँ हाम्रो चाहिँ के भन्छ जन्मदाता हो, सामुदायिक वन हो, तर चाहिँ त्यसलाई चाहिँ सिरो परेर
राखेर जस्तो अहिले हामी चाहिँ शङ्करनाथ वन विहार तथा अनुसन्धान केन्द्र भनेर जन्मियो जन्मिसकेपछि तपाईको छोरो जन्मिन्छ छोरो जन्मेर त चाहिँ एउटा छोरो चाहिँ एउटा चाहिँ पुलिसको क्याप्टन हुन्छ एउटा केरे चाहिँ बाउ चाहिँ क्याप्टन हुन्छ छोरो चाहिँ कर्नल हुन्छ अनि त्यो छोरोलाई चाहिँ सुलोड गरे भनेर चाहिँ बाउले चाहिँ आपत्ति गर्नुपर्ने थियो कि आपत्ति लाग्दैन तपाईहरु बीचको जुन विवाद छ जसरी गाग्रीबाट पानी खनिन्छ नि छताछुल्ल त्यस्तो अवस्था सृजना भयो नि खिमजी यसले सन्देश त राम्रो दिएन हैन त्यस्तो नहोला जहाँसम्म लाग्छ नहोला हैन यसमा के छ भने बीचमा तत्व छ हेर्नुस् यथार्थै भन्दाखेरि उहाँसँग चाहिँ सामुदायिक वनको अध्यक्ष हुनुहुन्छ हामी चाहिँ सम्मानका साथ उहाँलाई चाहिँ हाम्रो मातृत्व हामीले चाहिँ कुनै पनि चाहिँ टिम आउँछ कहीँ जाँदाखेरि पनि हामी भन्दा माथि चाहिँ एउटा मातृत्व छ भनेर हामीले चाहिँ गरेम तर चाहिँ हामी माझमा चाहिँ एउटा चाहिँ खेल्ने चाहिँ एउटा नेतृत्व एउटा चाहिँ तपाईको एउटा तबका छ हेर्नुस् तबका छ त्यसले चाहिँ यहाँ हामीलाई चाहिँ कसरी चाहिँ कन्ट्राडिक्सन गरेर शङ्करनाथलाई चाहिँ लुटौँ भन्ने मात्र भावना छ शङ्करनाथ सामुदायिक वनलाई शङ्करनाथ वनवाटिकालाई लुटौँ भन्ने छ र चाहिँ सबै कुरा चाहिँ यहाँ त बोल्न मिल्दैन त्यस कारणले चाहिँ अलिकति अड्कलेर बोल्नुपर्ने स्थिति छ र चाहिँ अब चाहिँ हाम्रो चाहिँ हाम्रो एक आपसमा चाहिँ शङ्करनाथ सामुदायिक वनको समिति वास्तवमा भन्यो भने समिति र चाहिँ वनवाटिकाको चाहिँ जात्रै चाहिँ कन्ट्राडिक्सन हो जस्तो लाग्छ जस्तै खिमजीले भने जस्तै रामजी हामी बिचमा विवाद छैन तर हामीलाई लड्याउने प्रयत्न गरिएको छ भन्ने खालको कुरा उहाँले गर्नुभएको छ सत्य यही हो या वनवाटिकाले पैसा कमायो प्रशस्त आम्दानी गर्यो त्यो आम्दानी आफै प्रयोग गर्यो मन खुसी तरिकाले हामीले केही पाएनौँ हामी रित्वात भयौँ भन्ने खालको यहाँको चिन्ता त्यो होइन स्पष्ट गर्दैन हामी टेलिभिजनमा तपाईँको सङ्कलन मैले भनिसकेँ नि 584 हेक्टर सङ्कलन सामुदायिक वनको क्षेत्र अधिकारभित्र छ र हो र 62 सालमा उपसमितिको संयोजक र उपसमितिको तोकेर दिएको चाहिँ प्रमाण ब्यागहरू केही छैन हाम्रो कार्ययोजना हाम्रो अहिले गुरु योजना पनि हामी बनाउँदैछौँ त्यो लगभग शिक्षा रचना यहाँ पास भइसकेको छ त्यहाँ के छ भने त्यति बेला पिकनिक स्पोट थिएन केही थिएन केही न केही गतिविधि गरौँ भनेर एउटा चाहिँ सामाजिक चाहिँ उसबाट सरसल्लाहबाट भयो त्यति बेला त्यही ठुलो थियो तर अहिले साङ्ग्रोदै गयो कि त्यहाँ विभिन्न खालका सेटहरू बन्ने विभिन्न किसिमका अर्चनाहरू आउने पसल थाप्ने इत्यादि हुँदाखेरि त्यसलाई विस्तार गर्नुपर्दा त्यसलाई पुरै ध्वस्त गर्ने हाम्रो उद्देश्य होइन त्यसलाई यथावत राखेर यो कार्ययोजना अनुसार नियमअनुसार नीतिअनुसार हामी वनको नीति भन्दा बाहिर जान सक्दैन किनभने वनले दिएको अधिकार क्षेत्रभित्र हामी तिनै तहका रहनुपर्छ स्थानीय तह प्रादेशिक र सङ्घीय तिनै तह रहनुपर्छ नियमभन्दा बाहिर जानु मिल्दैन अब मलाई खुसी ला भनेर कसै व्यक्ति विशेषलाई केही अलिकति जग्गा दिन मैले सक्दिनँ मिल्दैन त्यसो हुँदाखेरि अब मास्टर प्लान बनाएपछि त्यहाँ जति बने संरचना उहाँहरूले चाहिँ जो गर्नुभयो त्यसलाई हामीले धन्यवाद दिएका छौँ अब त्यसलाई विस्तार गर्नको लागि वन्यजन्तु पनि भएको र वनस्पति उद्यान पनि यहाँ चाहिँ अहिले लागू गर्नुपर्ने स्थिति भएको हुनाले हामीले 51.36 हेक्टर जग्गा त्यो चाहिँ वनवाटिका र चाहिँ हामीले चाहिँ वनस्पति उद्यानको लागि वन्यजन्तुको लागि र हाम्रो चाहिँ जुन अफिस छ खानगद्दी छ यी सबैको लागि हामी छुट्याएका छौँ र त्यसमा चाहिँ विविध कार्यक्रम हामीले अलिक बढाउनुपर्छ वन्यजन्तु पनि साङ्ग्रो घेरामा छ त्यो पनि सम्भव छैन अब चाहिँ त्यसलाई विस्तार गर्नुपर्छ वनस्पति उद्यान पनि हुनुपर्छ त्यो त एउटा मनोरञ्जन स्थल मात्रै भयो पिकनिक त्यो अहिले चाहिँ साङ्ग्रो भएको छ त्यसलाई स्थापित गर्दै कानुन अनुसार चल्नुपर्छ विधि अनुसार चल्नुपर्छ जस्तै मनोरञ्जन स्थल भयो भनेर यहाँले चर्चा गर्नुहुन्छ आज वनवाटिका तपाईँको शङ्करनगर सामुदायिक वन वनवाटिकाको नामले नेपालको पूर्व पश्चिम त परिचित भएको छ नि त पर्यटक भित्रिने काम भएको छ सारा मानिसहरू थाहा पाएका छन् आपत्ति के भयो यहाँनिर यो बुझ्नु खोजिरहेको छ होइन हाम्रो चाहिँ नियन्त्रणभित्र हुनु पर्यो त्यो वनको नियमभित्र हुनु पर्यो उपसमिति हो त्यहाँका गतिविधि हरेक चाहिँ कार्यकालमा त्यहाँ उपसमिति गठन गरेर पठाउने नियम छ होइन त्यो पनि भएको छैन उहाँले त गर्नुभएको छ हिजो त राम्रै भएको थियो तर आज त्यो साङ्ग्रो भएको त्यसलाई विस्तार गर्नुपर्छ स्वायत्त होइन त्यो स्वायत्त हुन सक्दैन किनभने स्वायत्त हुनको लागि अब त्यहाँ चाहिँ गाउँले बसेर 2000 बसेर त्यो चाहिँ कागज गरेर हुँदैन त्यो नेपाल सरकारबाट स्वीकृत हुनुपर्छ स्वायत्त भएर त्यसलाई स्वायत्त मान्छ नेपाल सरकारले भने त हामी चाहिँ विघ्नबाधा किन गर्छौँ र स्वायत्त हुँदैन नि त खिमजी यस्तो कुरा आइरहेछ तपाईँहरू पुरा मिचिराख्नु भएको छ आफ्नो तरिकाले चल्न खोजिराख्नु भएको छ के हो वास्तविकता के हो एउटा कुरो के मात्र भन्दाखेरि मलाई एउटा कुरो भर्खर उहाँले बोलेकोमा आपत्ति के भयो भनेदेखि चाहिँ
यो आज भन्दा तपाईको चाहिँ बनबाटीका त तपाईको त कयौं माथि पुगिसक्नु पर्ने स्थिति थियो र चाहिँ यहाँ चाहिँ के भन्नियो भन्दै चाहिँ जस्तो दुई चार जना चाहिँ गाउँलेहरुले चाहिँ दिएर दिनिए भन्ने कुरा हैन गाउँले भनेको गाउँले हैन मैले सर्वदलीय पक्ष भन्छु मैले उहाँहरुले उहाँको भाषामा गाउँले छन् उहाँहरु गाउँले हुनुहुन्छ मलाई थाहा छैन तर के मात्र हो भन्दै चाहिँ हिजो बेला हामीले राजा हाम्रो देश प्राण भन्दा प्यारो छ भनेर हिनेको हैन त्यो राजा कसरी फालियो त्यो फाल्ने कानून थियो मलाई मात्र बताइदिनुस् त्यो कानून थियो भन्दै चाहिँ हामीले किन फाल्यो त्यो राजा त्यहाँ जीव बिउतिन पर्छ हैन भन्दै चाहिँ हामीले फाल्ने कानून चाहिँ हामी पब्लिक हैन हामी शंकरनरका पब्लिक हुँ शंकरनरको दायित्व चाहिँ तपाईको त्यो चाहिँ हराभरा गर्ने शंकरनरको दायित्व हो अनि उहाँहरुले चाहिँ बुटा हराभरा गर्नु चाहिँ हामी पर्यटक चाहिँ हामी भित्र हुन्छ अहिले मात्र पनि चाहिँ तपाईको चाहिँ अस्ति भखत पनि विदेशी पर्यटकहरु 35 जना आथे हामी चाहिँ विदेशी पर्यटकहरु भित्र हुन्छ शंकरनरको आम्दानी हामीले चाहिँ शंकरनरलाई चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ पर्यटकीय क्षेत्र बनाएर अहिले राज्यले घोषणा किन गर्यो त बनबाटीका त्यस्तो भए हामी माता हतमै चलेका छौं हामीले हिसाब किताब प्रस्तुत गरेका छौं हामी स्वायत्त होइन भन्ने यहाँको अवधारणा हो हैन स्वायत्त एउटा कुरा के भन्दा जिल्ला प्रशासन कार्यालयमा गएर दर्ता छ संघ दर्ता हो संस्था दर्ता छ हामी स्वायत्त छौं तर पनि हामीले हिसाब किताब दिन्छौं हामीले नगरपालिकालाई पनि दिन्छौँ सङ्घ संस्था जुन स्थानीय स्वतन्त्रता यो चाहिँ स्थानीय सरकार आइसकेपछि हामी स्थानीय सरकारको मातहतमा पनि सङ्घ संस्था मातहतमा हुन् र त्यसले गर्दाखेरि पनि हामीले सामुदायिक वनलाई पनि दिन्छौँ अनि त्यसपछि त चाहिँ हामीले नगरपालिकालाई पनि हाम्रो चाहिँ हिसाब किताब कागजमा त दिनुहुन्छ जति रकम त्यहाँ सङ्कलन हुन्छ नि त्यो आफ्नो मनमानी ढङ्गबाट वनबाटिकाको लागि खर्च गर्नुहुन्छ वनबाटिकालाई उहाँ चाहिँ समन्वय गर्नुहुन्न समन्वय गरिदिएन हैन एकदम किन खास राम्रो कुरा के हो खास एउटा कुरा के मात्र एकदम स्पष्ट बोल्नु एकदम यो कुरा के हो भन्दा चाहिँ अब तपाईको चाहिँ मातात भनेर सकिसकेपछि उहाँले अहिले वनबाटिकालाई भने कति छुट्याउनु भएको छ भन्नुस् त अहिले अस्ति भखर साधारण सभा गर्नुभएको छ अस्ति भखर साधारण सभा गर्नुहुन्छ वनबाटिकालाई भने कति छुट्याउनु छोरो भनिसकेपछि छोरोलाई चाहिँ जिम्मेवार त लालन पालनको लागि त जिम्मेवार हुनुपर्ने होला नि हैन र किन भन्दाखेरि दायित्व त हो नि बाउको दायित्व होइन बाउ हो भनेदेखि चाहिँ छोराको दायित्व के त छोराले मैले यो गरेँ बाबा भन्ने हो बाउले तैँले यो गर है भनेर दिने हो कि होइन ल भन्नुहोस् त मलाई त्यति मात्र मैले मात्र खोजेको के भन्दाखेरि हामी स्वायत्त हो यथार्थ हो हामी स्वायत्त हो तर चाहिँ एउटा कुरो के भन्दा हामी अझै पनि के मात्र भन्दैछौँ भने शङ्करण सामुदायिक वन अन्तर्गतको भनेर हामी सम्बन्धन प्राप्त भनेर हाम्रा चाहिँ लेटर पेडहरू हेर्नुहोस् हाम्रा सबै चिजहरू हेर्नुहोस् शङ्करनगर सामुदायिक वन उपभोक्ता समूहद्वारा सम्बन्धन प्राप्त भनेको छ र चाहिँ हिजो बिहान चाहिँ तपाईँको चाहिँ हिजो बिहानको समितिले त दिएछ नि त स्वायत्त रहनेछ भनेर किन दियो त फेरि त्यसमा
वास्तविक के हो भने यो स्वायत्त भन्ने यो बिना आधारमा बोलेर हुँदैन बोलेर हुने भएदेखि के बोलिन्छ के कुरो यहाँको सङ्गठनको मात्रै नभएर अधिराज्यभित्रका सामुदायिक वन अन्तर्गत जति जग्गा पाएका छन् सामुदायिक वनले त्यो चाहिँ छुट्टै एउटा क्लबलाई एउटा उसलाई चाहिँ जहाँ तहाँ बाँध्न मिल्दैन त्यो अनुसन्धान केन्द्र भन्ने हामीले त्यहाँ जान्दैनौँ वन वाटिका भनेर दिएको पत्र छ त्यसैको आधारमा त्यो चाहिँ सामुदायिक वनको अन्दरमा त्यहाँमा चाहिँ त्यो त्यहाँको आर्थिक पनि त्यहाँ सामुदायिक वनको खातामा राख्ने र खर्च पनि त्यहाँबाट ल्याएर गर्ने भन्छ कार्ययोजनाले मैले एउटा मात्र के भन्छु भने कार्ययोजना कार्ययोजना हिजो बिहान इन्जिनियर खेतराज दाहालले बनाइएको कार्ययोजना टेकेर चाहिँ तपाईँको सङ्गठन सामुदायिक वनका चाहिँ पार्षदहरूले चाहिँ तपाईँको चाहिँ यो अनुमोदन गरेर लिएर आइसकेपछि बनाइएको कार्ययोजनामा टेकेर हामीले काम गरेछौँ फेरि चाहिँ यहाँ त्यो समय किन भन्दाखेरि चाहिँ समय परिवेश चाहिँ हो नि तपाईँ राष्ट्रिय योजना आयोगमा पनि तपाईँको खात लागेछन् तपाईँले अहिले यो बनाउनु भएको छ तपाईँको चाहिँ यो के अरे डिपिआर बनाउँदै हुनुहुन्छ तपाईँ गइसकेपछि त्यो पनि खात लाग्छ त्यो यथार्थ हो नि त तर चाहिँ मात्र के हो भनेदेखि चाहिँ हामीले चाहिँ गरौँ हामी सङ्गठनहरूको विकास गर्ने हो तर बाहिर तत्त्व खेल्ने तत्त्वलाई नदिऊँ हामीले चान्स नदिऊँ भन्ने मात्र नामी के चाहिँ तपाईँको चाहिँ फुलबारी स्वायत्त हो मलाई मणिमुकुन्द सेन उद्यान पार्क चाहिँ स्वायत्त छ मलाई के छ तपाईँको चाहिँ उसको यो हाम्रो चाहिँ हिल पार्कको स्वायत्तता देखाइदिनुहोस् मलाई चाहिँ तपाईँको चाहिँ देवदहको चाहिँ तपाईँको चाहिँ उसको स्वायत्तता देखाइदिनुहोस् अहिलेसम्म संसारमा चाहिँ तपाईँको चाहिँ सार्वजनिक स्थल बनिएको छन् कहाँको स्वायत्तता लिएर बनिएको छन् मलाई बताइदिनुहोस् न त तपाईँलाई पनि थाहा होला स्वायत्त माएका पनि छैनन् नि उनीहरू चाहिँ मिलेर गरिहाल्छ छन् हामीले पनि नमिल्ने भनेर त्यहाँ त झगाउने भनेर त भनेका छैनौँ नि त्यो सामुदायिक मनको अन्तर्गत हुनुपर्छ त्यहाँ अनुसन्धान केन्द्र भनेर जुन लेख्यो विडम्बना के रामजी अनुसन्धान केन्द्र भनेर उहाँहरूले भन्नुभएको छ सारा चर्चामा छ परिचर्चामा छ तर तपाईँ छैन भन्नुहुन्छ त्यो कस्तो तपाईँहरू बिचमा कस्तो जुगाको लडाईँ अथवा के का लागि लडाइँ लडिराख्नु भएको छ यो बुझ्न जनताले सकेनन् होइन त्यो लडाइँ भन्नाले कसैले खेल्न देखिन्छ त थाहा छैन कोही मान्छेले खेल्न खोल्ला त्यो छुट्टै कुरा हो खेलेर हुँदैन नियम कानुन अनुसार चल्नु पर्यो नि राज्य चाहिँ कानुन बनाउने निकायमा चाहिँ कानुन बन्दैछ त्यसको लागि चाहिँ उहाँले चाहिँ पहल गर्नु पर्यो नि त होइन मात्र एउटा कुरो के भन्दाखेरि उहाँले चाहिँ बनाउनु भयो वनवाटिका बनाउनुहुन्छ ल ठिक छ हामी उको समिति हो ठिक छ तपाईँको त्यत्रो चाहिँ तपाईँको चाहिँ एउटा डिपिआर बनाउँदाखेरि चाहिँ त संसार तपाईँको चाहिँ त्यो पुरा चाहिँ मान्छेहरू दुनियाँभरिका मान्छेहरू चाहिँ बोलाउनु भयो तर हामीलाई किन बोलाउनु भएन तपाईँको पर्यटकीय स्थल बनाउँदाखेरि तपाईँको चाहिँ कमसेकम चाहिँ बसेर चाहिँ हामीले पहिला छलफल गरौँ ठिक छ मातृ संस्था हो भने बाउले लिएर आएर कमसेकम एउटा बाउले पनि चाहिँ तपाईँको चाहिँ एउटा कारोबार गर्दाखेरि छोरा मैले यो चाहिँ गर्दैछु मैले तेरोलाई यो गर्दा हुँदैछु तैँले गर्न सक्छस् कि सक्दैनस् भनेर त सोधिया हुन्छ नि त तर किन यो चाहिँ गरिँदैन ल ठिक छ हामीले चाहिँ ल हामीले माउ संस्था भनेछौँ माउले त बच्चालाई त सोध्नु पर्ने होला नि एकचोटि होइन र हामीले चाहिँ त्यो चाहिँ जुन गुरुजनाको बारेमा ब्रिफिङ गर्दाखेरि हामीले बोलाएका छौँ हामीसँग रेकर्ड छ उहाँ चाहिँ अब लक्ष्मी होटलमा हामी कार्यक्रम सुरु गरेका हौँ त्यसपछि प्रत्येक पार्षदलाई हामीले दुई दिन लगाएर चार ग्रुपमा हामीले चाहिँ त्यो विज्ञहरूबाट चाहिँ त्यो चाहिँ भिजुअल देखाएर चाहिँ जानकारी दिएका छौँ होइन तर हाम्रो मात्र के हो भने उहाँहरू चाहिँ त्यही सङ्गठनभित्रकै बासिन्दा हो उहाँहरूको पनि त्यो हो हाम्रो पनि हो खालि चाहिँ यहाँ के भयो भने सङ्गठनहरू सामुदायिक वनको अन्तर्गत हो त्यो छुट्टै भूमि होइन त्यो सङ्गठनहरू सामुदायिक वनले दिएर पनि दिएन त्यो विधि नियममा हामी पनि रहनुपर्छ त्यसो हुँदाखेरि विधिअनुसार हामी चल्नुपर्छ जस्तै अहिले तिनवटा तह छ होइन सङ्घीय सरकार प्रदेश सरकार स्थानीय सरकार तिनीहरूको आफ्नो आफ्नो चाहिँ अधिकार क्षेत्रभित्र काम गर्नुपर्छ कि पर्दैन तपाईँको चाहिँ दिएर दिँदैन भन्दाखेरि सङ्गठनहरूको जमिन जग्गा हो कि सङ्गठनहरूको हिजो बिहान तपाईँको चाहिँ पैँतालिस सालमा चाहिँ अहिले बुट्यान हुर्किसकेपछि अहिले जम्मैको गिद्धे नजर लाएर हुन्छ हिजो बिहान चाहिँ हाम्रो सङ्गठनहरूबाट हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ पूर्व पश्चिम हाइवेमा गाडी चलेको देखिन्थ्यो अहिले त हामीले त्यो संरक्षण गरेर बनाएको नि त अहिले त तपाईँको त्यसमा गिद्धे नजर लगाइरहेछ यथार्थ भन्दा एउटा तप्का मैले भने बिचमा खेल्ने तप्काले चाहिँ गिद्धे नजर लगाइरहेछ मैले एउटा मात्र के भन्दाखेरिमा चाहिँ तपाईँको चाहिँ यिनीहरू चाहिँ गरिरहँदाखेरिमा हामीले कसरी जमिन हाम्रो उनीहरूले उसले जान्दैन उहाँ एउटा चाहिँ तपाईँको चाहिँ झापाको कर्मचारी आउँछ एउटा चाहिँ महाकालीको आउँछ एउटा मेचीको आउँछ हामीलाई त्यो सिधो सरकारको विषय हामीले जान्न पर्यो कि हामीले शङ्कर नगरका पब्लिकले जान्न पर्यो त्यस कारणले गर्दाखेरि यो चाहिँ वनवाटिका सङ्गठन वन विहार तथा अनुसन्धान केन्द्र चाहिँ
उले स्थापना गर्नु पर्छ समुदाय एकदमै अन्त्यमा सुनुस रामजी अन्त्यमा निचोडमा के गरे भने राम्रो हुन्छ एकदम सबैलाई मिल्ने गरी शंकर नगरवासी मात्र हैन राष्ट्रको लागि हित हुने गरी कुरा गर्नुस राष्ट्रलाई हित अन्त्यमा के हुन्छ हरेक नेपालका सामुदायिक वनहरु जति छन् तिनी वनको अधीनमा नियममा रहेर हामीले गर्नुपर्छ नेपाल सरकारले कसरी दिएको छ भने वनलाई संरक्षण गर तारबार गर चोरी निकासी नियन्त्रण गर ढडेल नियन्त्रण गर वृक्षारोपण गर हरियाली बनाऊ भनेर उजाड भूमिलाई दिएको हो नि त अब त्यहाँ जग्गा बाँड्दै जाने हो भने त त्यहाँ रहन वन त्यसो हुँदा यहाँ मात्रै होइन यहाँ एउटा विवाद सिर्जना भयो तर हामीले विवाद गर्न चाहेका होइनौँ हामीले चाहिँ सामुदायिक वनको अन्तर्गत रहनुपर्छ त्यही अनुसार हामी चल्नुपर्छ त्यहाँका भाइहरूले जति काम गरे पनि अब त्यो अधुरो छ त्यसलाई अझै चाहिँ विस्तार गर्नुपर्छ र यसलाई चाहिँ नियम अनुसार चल्नुपर्छ हाम्रो मात्र एकलोटी होस् भनेर भनेको छैन धार्मिक वन भनेर देवदहको चाहिँ उसले चाहिँ होइन सङ्घीय सरकार आफ्नो आफ्नो नियममा रहनु पऱ्यो नि परेन र अब मैले चाहेर मलाई खुसी बनाएर यति दिन त मैले ठिक छ नियममा रहनुपर्छ भने तपाईँ निचोड अन्त्यमा निचोड के भन्नु चाहन्छ हामी मैले के भन्छु भनेदेखि चाहिँ जस्तो अहिले भर्खर चाहिँ तपाईँको चाहिँ एक साल मात्र भयो होला देवदह धार्मिक वन भनेर दिएछ तपाईँको कामधेनु गाउँ गौशाला पनि सञ्चालन भइरहेको छ त्यो के त्यो त्यो नियमभित्र थिएन देवदहको नम्बर भन्दा पर्यटकीय वन पाइन्छ अहिले धार्मिक वन पर्यटकीय वन पाइन्छ पर्यटकीय वन बनाउनु पाइन्छ पर्यटक त्यहाँभित्र रहेका चाहिँ तपाईँको जति संरचनाहरूलाई नबिगारिकन पर्यटकीय वन बनाउन सकिन्छ सकिँदैन र सकिन्छ होला नि त तर चाहिँ खै त यहाँ चाहिँ सङ्गठन सामुदायिक वनले चाहिँ त्यसको पर्यटकीय वन सम्बन्धी चाहिँ ऊ गरेको कार्यान्वयन गरेको खै त हामीले त हामी त त्यसको लागि गरिरहेछौँ हामीले भनेछौँ हामीले बोलिरहेछौँ हामी चाहिँ अगाडि छौँ त्यसमा एकदम चाहिँ अहिले अहिले तपाईँको करिब चाहिँ तपाईँको चाहिँ 4 लाख पर्यटक हामीले भित्रिरहेछौँ जे ठिक छ तपाईँहरू के गरिराख्नु भएको छ त्यो बाहिर जुन खालको कुरा आइरहेछ त्यो अवस्था सृजना नहोस् एउटा सहजीकरणको लागि पनि एउटा समिति निर्माण भएको छ हामीले थाहा पाउँदा थाहा पाएअनुसार जे गर्नुहोस् जनताको लागि हितो निकाल खालको काम गर्नुहोस् जे गर्नुहोस् त्यहाँका बासिन्दाको हित हुने खालको काम गर्नुहोस् तर यहाँहरूको बिचको विवादले छताछुल्लको वातावरण सिर्जना नहोस् महत्त्वपूर्ण सुझाव म दुवैजनालाई विशेष धन्यवाद दिन्छु अब त्यहाँ नियम अन्तर्गत रहेर हामी चल्नुपर्छ हामी सङ्कनवासी सबैको हो सबैले समर्थन गरेको हो तर हिजोको चाहिँ नियम त्यो एरिया चाहिँ अलिक साम्रो छ यसलाई विस्तार गरिनुपर्छ नियम विपरीत चाहिँ हामी कोही पनि जान सक्दैन नियम चाहिँ सामुदायिक वनले बनाइदिनुपर्छ नियम चाहिँ हामीले बनाएर हुँदैन होइन हुन्छ नेपाल सरकारलाई चाहिँ हामीले चलाउने नेपाल सरकार नेपाल सरकार नेपाल नीति बनाउने ठाउँमा कसले कसलाई पठाएछ हिजो हामीले होला नि त्यो नियमभित्र त हामी सबै छिर्नु हामीले छिराउने हो नियमभित्र राम्रो कर्म गर्नु होला यहाँ दुईजना धन्यवाद धन्यवाद आदरणीय दर्शक महानुभावहरू आज हामीले कुराकानी गऱ्यौँ शङ्कर नगर सामुदाय वन तिलोत्तमा 1 र 4 का अध्यक्ष रामगिरीसँग र सँगै शङ्कर नगर वन विहार तथा अनुसन्धान केन्द्र वन वाटिकाका सचिव खिमलाल पाण्डेसँग उहाँहरूसँग कुराकानी सँगै यो कार्यक्रमबाट म पनि आज चाहन्छु नमस्कार